स्वागत नेपालजी, स्वागत छ pnbkhबर.com मा। एकदमै धेरै धेरै धन्यवाद युवराज सर। सर्वप्रथम त तपाईँ सुरक्षित हुनुहुन्छ नि? म एकदमै सुरक्षित छु युवराजजी। अनि हाम्रो देशको प्रधानमन्त्रीज्यूको त सुरक्षा अब हामी भन्दा बढी छ, नागरिकको भन्दा बढी छ। हामीलाई त अब कसैले नमारिदिएको कारणले मात्रै बाँचिरहेका छौँ। सरकारले सुरक्षा दिएर होइन, गृहमन्त्रीले सुरक्षा दिएर होइन। त्यसो भएको हुनाले हामी नागरिकसँगको सुरक्षा, उहाँसँगको सुरक्षासँग त दाँजिनै नसक्ने स्थिति छ। अब हामीलाई सोझै मार्छु भन्ने धम्की दिँदा पनि इमेल गरेको मात्रै मोदीलाई जो थियो त्यो कारणले यहाँसम्म मार्नेसम्मको धम्की दिने, अनि हाम्रै प्रधानमन्त्रीलाई हामीले गरेको इमेलको चाहिँ रेस्पोन्स नहुने, हामीले नै गरेको इमेलको कारणले उताबाट चाहिँ योसम्मको धम्की आउने, यस्तो भयो है भनेर हामीले जानकारी दिँदाखेरि चाहिँ अफिसियल्ली फेरि त्यहाँसम्म नहुने। अब यो स्थिति त एकदमै जगजाहेर छ नि सबैतिर। तर मैले भन्न खोजेको जस्तो स्वागत नेपाल जस्तो एकजना अभियन्ता जो भनौँ न भारत विरोधी नभनौँ तर भारतीय विस्तारवादको विरोधमा बोल्नु भएको छ, स्वागत नेपाल जस्तो अभियन्तालाई थ्रेट आउँछ भने राष्ट्रियताको पक्षमा अडिग भएर खुट्टा नकमाइकन आज नक्सा नै सार्वजनिक गरेर भारतसँग तपाईँको आई टु आई उहाँले के भन्छ एउटा स्ट्यान्ड लिने, प्रधानमन्त्रीको पनि आज जीव ज्यानको असुरक्षा त होला नि सर? जीव ज्यानको असुरक्षा मेरो सवालमा त मैले अघि भनिहालेँ, तर पनि म एकदमै पहिलेदेखि भन्दै आएको कुरा हो कि त्यो मर्ने दिन जुन दिन हो त्यो पहिले लेखिएको छ, त्योभन्दा पहिला कसैले केही गर्न सक्दैन। त्यसो भएको हुनाले म पूर्ण रूपमा सुरक्षित छु। यो अमेरिकाको, इन्डियाको सेना आए पनि केही हुन सक्दैन। त्यो हुने भयो भने यो मुलुकका लागि पनि केही हुन्छ, हामी टिस्टा काँगडासम्म पुग्न सक्ने फेरि बाटो खुल्नेछ। तर अघि भन्नुभएको यसरी बोलिरहने मान्छेहरू एकदम धेरै हुनुहुन्छ नि देशभरि, होइन? हामी पो अलिकति एक्सपोज भयौँ होला, होइन? म पो एक्सपोज भएँ होला त्यो विविध कारणहरूले गर्दा। तर वास्तवमा देशैभरि यो आवाज त यस्तो ठुलो छ कि यो तपाईँको कसैले छेक्नै सक्दैन। त्यो भएको हुनाले तर हामी जो बोलिरहेका छौँ, मैले अलिक बिचमा टोकेँ सर, तर समस्या के भने यहाँ फेरि अरू अभियन्तालाई त फोन आउँदो रहेछ, होइन? अरू अभियन्ताहरू फेरि पक्राउ पनि पर्नु भएको थियो, तपाईँहरूसँगै विरोध गरे जसो पनि गर्नु भएको थियो भनेपछि उहाँलाई फोन नआउनुको कारण अलिकति रहस्यात्मक लाग्यो कि मलाई चाहिँ। होइन, उहाँहरू त सोझै तपाईँको जस्तो सरकार, उहाँहरू यी अभियन्ताहरू जो हुनुहुन्छ उहाँहरू सबै एउटै ड्याङको हो, एउटै हो, तपाईँको चाहिँ इन्डियन एजेन्टै हो। त्यो भएको हुनाले उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने एमसिसीको विरोध गर्नुहुन्न। अहिले प्रतिपक्षी, सत्तापक्षी, सरकार, मधेस केन्द्री, राजावादी, राप्रपा, सादा विवेकशील, यी सबै नाटक मात्रै गरिरहेका छन्। यी सबैको एउटै उद्देश्य भनेको अमेरिका र इन्डियाको सेवा गर्नु हो, विदेशीको सेवा गर्नु हो। त्यसैले यिनीहरूले एमसिसीको विरोध गर्दैनन्। एमसिसी चाँडो पास गरौँ भनेर भनिरहेका छन्। एमसिसीको तपाईँको बुँदा नम्बर 6.8 मा र त्योसँग सम्बन्धित शेड्युल नम्बर 5.2 मा प्रष्ट व्यवस्था गरेको छ कि अमेरिकी सेनाले, इन्डियन सेनाले नेपाली आमाको छातीमाथि परेड खेल्न पाउनेछ। त्यो भनेको के हो भने यहाँको सुरक्षाको पनि तालमेल उनीहरूले मिलाउने र उनीहरूले नेपालमा रहेको कुनै पनि मान्छे, तपाईँ म हाम्रो देशको राष्ट्रपतिलाई गोली हानेर पाउने भनेको भने हाम्रो सर्वसाधारणदेखि राष्ट्रपतिसम्मलाई पनि एमसिसीसँग आबद्ध भएको कुनै पनि सुरक्षाकर्मीले, सुरक्षा गार्डले, गाडी चलाउने चालकले, त्यसको हाकिमले, त्यसको कर्मचारीले र लामो समय एमसिसी बस्दा त्यसका पूर्व कर्मचारीले समेत नेपालमा कसैलाई मार्यो भने पनि नेपालको कुनै पनि तहको अदालतमा कहिल्यै पनि सुनवाई नहुने, मुद्दा दर्ता नहुने व्यवस्था छ। यसको अर्थ के हो भने त्यहाँ सुरक्षाकर्मीहरू त हुन्छन्, त्यहाँ उनीहरूका आफ्नै सुरक्षाकर्मी हुन्छन्। हजुर, त्यो प्राइभेट सेक्टरबाट तपाईँको सेक्युरिटी कम्पनीहरूबाट लगेको नै किन नहोस्, उनीहरूले समेत नेपालको नेता, राजनेता, राष्ट्रपति, तपाईँ हामी पत्रकार, नागरिक लेखिएको व्यवस्थालाई पास गराउनुपर्छ भन्नेहरू नेपालमा नेपाली न्यायालयलाई समेत तपाईँको सधैँका लागि अन्त्य गर्ने गरिकन जो गरिरहेका छन्, यिनीहरूको यो राष्ट्रवादिता होइन, यिनीहरूले यो नक्सा पास गरेर देखाएको नाटक यद्यपि सलाम छ है, फेरि
यो जे जति भए पनि जस्तो अवस्थामा नक्सा आएको छ, जति चाहिँ सरकारले ल्याएको छ, तर हामी पहिलेदेखि भनिरहेका थियौँ कि यो नक्सा देखाएर यो नक्सासँग टिस्टा काङ्गडा छोड्न खोजिँदैछ। यो हामीले पहिल्यै भनेको। पद्म अर्यालज्यूले अब नक्सा ल्याउने हामी तयारी गर्दैछौँ भनेकै बेला मैले नै यहाँसँग पनि प्रतिक्रिया जनाएको थिएँ र अहिले पनि त्यही भइरहेको छ। टिस्टा काङ्गडासम्म हामीलाई पुग्नका लागि चाहिँ बाटो छेक्ने यो तयारी हुँदैछ र यो नक्साका सवालमा तपाईँको चाहिँ अलिकति सेफ ल्यान्डिङ गरेर एमसिसी पास गर्ने बाटोमा छ भनेपछि यो नक्सा पास गर्नु, त्यो भ्रिकुटी मण्डपमा आएर उत्रिनु उफ्रिनु होइन, यो अभियन्ता भनेर भन्नु, अरू तपाईँको आन्दोलनकारी भन्नु, यो सम्पूर्ण जम्मै अमेरिका र देखिएकै छ नि, मान्छेहरू नै देखिएको छ नि सिधै। त्यो भएको हुनाले अमेरिकाको जापानको स्वागत त्यसरी लिन मिल्छ र तपाईँको 204 वर्षसम्म त्यो भूभागलाई हाम्रो भूभाग हो है, हाम्रो देशको भूभाग हो है भनेर क्लेम गर्न नसकेको नेपालले आज क्लेम गरेर त्यो हाम्रो भूभाग हो है भनेर खुट्टा नकमाइकन तपाईँको इन्डियालाई ठाडो चुनौती दिँदै आफ्नो नक्सामा उक्त भूभागलाई समेट्नु यो एउटा ऐतिहासिक कदम होइन र यसलाई स्वागतयोग्य मान्नु पर्दैन र यसमा फेरि एमसिसी कहाँबाट जोडियो? होइन नि, राष्ट्रवादीहरूले इन्डियन आर्मीलाई, अमेरिकन आर्मीलाई नेपालमा आएर परेड खेल्न दिने कुरामा सहमति जनाउन तपाईँको चाहिँ संसदमा पास गराउन खोज्दैछन् अनि यिनीहरू राष्ट्रवादी हुन्छन्, एक नम्बर। दोस्रो कुरा के हो भने नेपालको नक्सामा टिस्टादेखि काङ्गडासम्म हुन्छ। यो अहिलेको लिपुलेख इत्यादिको लागि त सलामै छ नि, सरकारलाई सलाम छ एकदमै। यो हिम्मत र यो साहसका लागि हामीले जो बाहिर देखिरहेका छौँ यसका लागि पनि सलाम छ। तर यो भित्रको षड्यन्त्र के छ भने यही निहुमा तपाईँको एमसिसी पास गर्ने, यही निहुमा टिस्टा र काङ्गडा छोड्ने, यसैलाई सेफ ल्यान्डिङ गरे जस्तो देखाएर। तर पनि हामीले अहिले यो नक्सा जसरी प्रकाशित गऱ्यौँ आजदेखि होइन नि, यसका लागि त सलामै छ। हामी सबैको माग पनि पुरा भएको छ यतिका लागि पनि। तर भनेका के थियौँ भने अहिले नक्सा पास गर्दाखेरि हाम्रो संविधानले भनेको छ कि नेपालको सरहद, नेपालको टेरिटोरी त्यो कति हुनेछ भन्दा अहिले एक्जिस्टिङली जति छ विद्यमान रहेको वर्तमान अवस्थामा त्यो बाहेक पछि प्राप्त हुने भूमि पनि नेपाल हुनेछ भनेर संविधानमा लेखिएको छ प्रारम्भिक भागमा। यो भनेको के हो भने त्यो टिस्टादेखि काङ्गडासम्म पनि नेपाल हुनेछ र त्यो पछि प्राप्त हुने भूमि हो भनेको हो। हामीले हो यो कुरा चाहिँ आज मात्रै होइन, 47 सालको संविधानमा पनि त्यो लेखिएको थियो, त्यति बेलाको धारा 2 मा, अहिले पनि तपाईँको यो लेखिएको अन्तरिम संविधानमा पनि भएको हुनाले हामीले संविधानमै नेपालको मानचित्र टिस्टादेखि काङ्गडासम्म राखेरै निकाल्नुपर्छ। अहिले निकालेको नक्सा त अन्तरिम नक्सा हो, यो नक्सा अन्तरिम नक्सा हो। त्यसै गरी यो राष्ट्रगान तपाईँको अन्तरिम राष्ट्रगान हो। हाम्रो राष्ट्रगानमा तपाईँको चाहिँ मेची महाकाली भन्छ, महाकाली भन्दा पारी चाँदनी दोधारा त छँदैछ। तर यो चाँदनी दोधारालाई पनि तपाईँको नेकपाले चाहिँ अस्तिको निर्वाचनको बेलामा, पहिलो संविधान सभाको निर्वाचनको बेलामा पनि नक्साबाट हटाएर इन्डियालाई दाइजो दिएर छापेको थियो। त्यहाँ चाँदनी दोधारामा गएर तपाईँको चाहिँ 5000 जनताको बिचमा उभिएर नक्सा देखाएर हेर्नुहोस् तपाईँहरू सचेत हुनुहोस् भनेर बोल्ने मान्छे मै हो। अहिले पनि भिडियो छँदैछ, पहिलोमा पनि दोस्रोमा पनि। यो भनेको के हो भने जम्मामा अहिलेको नक्सा सरकारले अन्तरिम हो जो निकालेको छ। यो अन्तरिम नक्साका लागि पनि सरकारलाई बधाई, हामी सबैलाई बधाई, धन्यवाद पनि छ र प्रशंसा अनि सलाम पनि छ। तर भन्नु के पर्छ भने यो नक्सा अन्तरिम हो। नेपालको नक्सा भनेको, नेपाल भनेको टिस्टादेखि काङ्गडा हो। किनकि 1950 को शान्ति तथा मैत्री सन्धिको धारा 8 ले त्यस पूर्व ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग भएका सम्पूर्ण सन्धिहरू खारेज गरेकोले त्यो नेपालै हो। नेपालको नक्सा त्यो हुनेछ सरकारले भन्नु पर्यो नि। तर यसको बाटो खोइ अहिलेसम्म कसैले बोलेको यो बारेमा सरकारका मान्छेले सुगौली सन्धिको विषय जो थियो लाई 1950 को तपाईँको धारा 8 ले अन्त्य गरिदियो भनेर कसैले भनेको सुन्नुभयो? जबकि यो कुरो नेपालमा कम्युनिस्ट पार्टीले त्यो चिनिया काजीको तपाईँको हत्या भएको बेलामा 2006 सालदेखि लिएर अनि कम्युनिस्ट कोअर्डिनेसन केन्द्र 2028 सालका चाहिँ तपाईँको त्यो घोषणा पत्रहरू, अवधारणा पत्रहरू हुँदै 48 सालको निर्वाचनमा निकालेको तत्कालीन तपाईँको एमालेदेखि लिएर अहिले पछिल्लो चाहिँ संविधान सभाको निर्वाचनसम्ममा पनि असमान सन्देशताको विषयमा तपाईँको चाहिँ अन्त्य गर्ने भन्ने कुरा त लेखिएको छ। तर बोलेको खोइ त अहिले बोलिएन। कोही पनि एकजना चित्रबहादुर केसीजीको मात्रै बोलिरहनु भएको छ यो बारेमा। यसो भएको हुनाले यहाँ देखि बुझ पचाइएको छ मात्रै भनेको मैले। यो बुझ पचाइएको कुरा पनि
हेरौँ, अरू सलाम गर्न, धन्यवाद ज्ञापन गर्न, प्रशंसा गर्न कन्जुसाइ नगरौँ, तर सत्य त बोलौँ न। एउटा कुरो राम्रो गर्ने बित्तिकै अर्को नराम्रोलाई तपाईँको चाहिँ माफी दिनुपर्छ भन्ने त छैन। तर त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ। प्रधानमन्त्रीले त स्पष्ट रूपमा बोलिसक्नु भएको छ, एमसीसी मैले संसदको टेबलमा राखिदिएको छु, पास गर्ने नगर्ने अब मान्यज्यूहरूको हातमा छ, सांसदहरूको हातमा छ भनेर बोल्नु भएको छ होइन। अब यति हुँदाखेरि उहाँको राष्ट्रवादी छविमाथि यसले आँच पुर्याउँछ कि पुर्याउँदैन? उहाँले षड्यन्त्रपूर्ण ढङ्गले गर्नु भएको छ, किनभने नेपालको अहिलेको यो संसदको नियमावलीको नियम 222 को उपनियम 2 मा यो खालको जुन डकुमेन्ट छ, यो डकुमेन्टलाई प्रस्ताव गर्नुपर्ने, यसलाई दर्ता गर्नुपर्ने कहीँ कतै उल्लेख छैन। यो संसदमा जाने विषय होइन। षड्यन्त्रपूर्ण ढङ्गले उहाँले अर्थमन्त्रीलाई संसदमा चाहिँ लगेर दर्ता गर्न लगाउनु भयो। संसद सचिवालयमा स्पष्ट रूपमा बोलिसक्नु भएको छ कि योभन्दा अगाडिको सरकार होइन, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा सम्झौता गरिसकेको हुनाले हामीले त्यसलाई मान्यता दिएका मात्रै हौँ, पास गर्ने र फेल गर्ने मान्यज्यूहरूको हातमा छ भनेर बोल्नु भएको छ नि त। होइन, लम्पसार परेको कसरी म प्रमाणितै गर्छु। अर्थमन्त्रीले अघिल्लो पटक तपाईँको 8 गते संसद सचिवालयमा दर्ता गराउनु भएको त्यो जो प्रस्ताव छ, त्यो प्रस्तावको पहिलो पृष्ठको सबैभन्दा तलबाट गनेर ल्याउँदाखेरि सेकेन्ड लास्ट प्याराग्राफको तेस्रो लाइनमा उहाँले भन्नुभएको छ कि मैले सर्वोच्च अदालतमा चाहिँ तपाईँको लिएर गएको रिटमा पनि यो उल्लेख गरेको छु। त्यो के हो भने यो नेपालको संविधान बमोजिम, कानुन बमोजिम, हाम्रो चाहिँ नियमावली बमोजिम संसदमा दर्ता गरिरहनु पर्ने विषय थिएन। तर नहुँदै पनि अमेरिकीहरूसँग हामीले संसदबाटै पास गराउने भनेर भनेको र उनीहरूले संसदबाट पास गराउनु भनेको कारणले दर्ता गरिएको हो। यद्यपि यो कानुन बमोजिम यहाँ दर्ता गर्नुपर्ने थिएन भनेर अर्थमन्त्रीज्यूले यो सम्बन्धी प्रस्ताव चाहिँ तपाईँको संसद सचिवालयमा दर्ता गराएकोमा यही नै लेखेको छ जो अहिले मैले भने। त्यसो भएको हुनाले यो त पुरै लम्पसार परेर संसदबाट उसले पास गराऊ भनेको कारणले पास गराउन ल्याइयो। अनि अर्थमन्त्रीज्यूले तपाईँको आफै गएर गर्नु भएको चाहिँ सरले त्यो भन्न मिल्छ, सांसदले जे गर्छन् त्यो हुन्छ भनेर भन्ने जस्तो मानौँ। तपाईँले यो तपाईँको कार्यक्रमको टेलिभिजनको इन्टरभ्यूमा जो वक्ता हुन्छ, हाम्रो गेस्ट हुन्छ, हाम्रो इन्टरभ्युई हुन्छ, हामीले इन्टरभ्यू लिने मान्छे, त्यो इन्टरभ्यू लिने मान्छे जे बोल्न पर्छ उसको स्वतन्त्रता हो। हामी त इन्टरभ्यू लिने मात्रै हो नि भनेर त्यति बेला भन्न मिल्दैन। जति बेला तपाईँले छानी एउटै मात्रै विचार राख्ने मान्छेलाई एकहोरो ल्याएर इन्टरभ्यू लिइरहनुहुन्छ अनि उसको कुरा हो नि हाम्रो मात्रै हो र भनेर भन्न पाउनुहुन्न। तपाईँले जस्तो इन्टरभ्यू लिँदैखेरि के गर्नुहुन्छ, स्वागत नेपाललाई लिनुहुन्छ होला, स्वागत नेपालका विरोधीलाई लिनुहुन्छ होला, सरकार पक्ष लिनुहुन्छ, तपाईँले ब्यालेन्स गर्नुहुन्छ नि सबैको। हो यस्तै सरकारले एकहोरो रूपमा एकद्वार रूपमा नेपाललाई तपाईँको चाहिँ खराबी गर्ने मात्रै आफै सरकारबाट निर्णय गराएर लिएर आएर संसद सचिवालयमा दर्ता गर्ने। अब सांसदहरूले के गर्नु हामी जान्दैनौँ भन्नु चाहिँ एउटै खालका मान्छेलाई मात्रै इन्टरभ्यू ल्याउने, उनीहरू के बोल्छन् हामी जान्दैनौँ भन्नु पनि एउटै विचारको मात्रै प्रक्षेपण गरेको हो नि। अहिले सरकारले गरेको भनेको यस्तै हो। सांसदले के गर्छन् हामी जान्दैनौँ, तर हामी ल्याएर चाहिँ नेपाललाई अहित गर्ने मात्रै प्रस्ताव दर्ता गरिरहन्छौँ भनेको हो कि दर्ता गर्नै मिल्दैन। मैले यहाँ रोकिहाल्छु, प्रस्ताव गरे पनि सांसदहरूमा यदि नैतिकता छ र देशप्रति माया छ भने त उहाँहरूले त यसलाई विफल बनाउनु पर्छ नि होइन र? सांसदहरूले यसलाई विफल बनाउनु पर्छ। तर सांसदहरू सबै अघि मैले भनिहालेँ, प्रतिपक्षी पनि मधेस केन्द्री पनि यी सम्पूर्ण राजावादी पनि राप्रपा पनि बाहिर भएका यी साझा विवेकशीलवालाहरू पनि सबै एकहोरो लागेर पासै गर्नुपर्छ मात्रै भनिरहेछन्। अब हो यो बुझेरै नै त्यहाँ तपाईँको दर्ता गराउन लिएर गएको हो प्रधानमन्त्रीले। यो बुझेरै दर्ता गराउन हो, यो सबै योजना भएरै सबै एकमुख भएरै विदेशीको तपाईँको परोपकारीको पाउ मोल्नकै लागि गरेको हो। अनि अब सांसदले के गर्छन् म जान्दिनँ भनेर भन्ने कुरा चाहिँ मिलेन। एउटा अर्को चाहिँ सांसदहरूले यसलाई वास्तवमा टेबल अब हुने बित्तिकै अहिले त संसद सचिवालयमा दर्ता भएर तपाईँको सांसदहरूका लागि जनाउका लागि गएको छ। अब संसदमा तपाईँको टेबल यो बिजनेस ल्याउने भन्छ कि संसदको बिजनेस ल्याउनै दिनुहुन्न। बिजनेस आयो भने पनि तपाईँको टेबल हुने बित्तिकै तत्कालै पूर्ण रूपमा यो चाहिँ फिर्ता हुनुपर्छ, यो संसदभित्र प्रवेश गर्ने विषय होइन भनेर सांसदहरूले नभनेसम्म उनीहरू यसलाई पास गराउने वा फेल गराउने भनेर मतदानको प्रक्रियामा वा बहुमतको प्रक्रियामा जानु भनेको पनि अपराध हुनेछ देशका विरुद्ध। तर यिनीहरूले बहुमतबाट पास भयो होला भने त्यो बहुमत हुँदैन।
भए जति सबै तपाईँको चाहिँ अपराधी भेला भएको ठाउँमा त्यो यसै पनि त पार्लियामेन्ट भनेको अङ्ग्रेजीमा चाहिँ तपाईँको रातलाई दिन दिनलाई रात देख्ने चर हो। उल्लुलाई अङ्ग्रेजीमा चाहिँ पार्लियामेन्ट भन्छ। त्यो उल्लुहरूको हुललाई हात्तीको बथान चराको हुल भनेर भने जस्तो के त्यस्तै उल्लुहरूको समूहलाई पार्लियामेन्ट भन्छ अङ्ग्रेजीमा। यो त्यस्तै हो, दिउँसो रात पार्न खोजेको, जो दर्ता हुँदैन भनेर आफै अर्थमन्त्रीले लेखेकै तपाईँको प्रस्तावमा आफै भनेको छ। यहाँ संसदमा ल्याउनै नहुने विषय अमेरिकीहरूले संसदबाटै गर भनेकोले प्रस्ताव दर्ता गरेको भनेर लेखेको छ। यस्तो अनैतिक प्रस्ताव तपाईँको यो भन्दा अर्को चाहिँ तपाईँको भद्दा खेल राजनीतिमा, यो भन्दा अरू अश्लील नृत्य के हुन सक्छ कानुनको विरुद्धमा? हाम्रो नेपालको कानुनले चाहिँ तपाईँको नगर्नु भनेको छ, तर अमेरिकीहरूले भनेको कारणले मात्रै संसदमै दर्ता गर्न बाध्य भए भनेर आफै लेखेको छ अर्थमन्त्रीले। यस्तो देख्दाखेरि जनतालाई के लाग्छ होला कि? त्यसो भए जसरी एकजना अभियन्ताले भन्नुभएको थियो अर्बको भ्रष्टाचार लुकाउन र आगामी चुनाव जित्नको लागि केपी ओलीले यो रणनीति खेलेको हो, नक्सा सार्वजनिक गर्नु चाहिँ जनताको आँखामा धुलो हालेर खोक्रो राष्ट्रवाद प्रदर्शन गरेको हो भन्ने कुरा सत्य हो तपाईँको विचारमा पनि? होइन, मैले केपी ओलीको सवालमा यो अहिले जो नक्सा सार्वजनिक भएको छ, नक्सा सार्वजनिक भएको विषयमा खालि यति मात्रै भन्नु पर्थ्यो भनेको। म त नक्सा सार्वजनिक भएको विषयमा त म सलाम गर्छु है, प्रशंसा गर्छु, तपाईँ हामी सबैलाई बधाई। त्यसैको लागि हामीले चाहिँ आन्दोलन पनि गरेको। तर सार्वजनिक गर्दै गर्दा के गर्नु पर्थ्यो प्रधानमन्त्रीज्यूले भने यो प्राप्त भयो, यो अन्तरिम नेपालको नक्सामा चाहिँ टिस्टादेखि काङ्गडासम्म हुन्छ। हाम्रो संविधानमै लेखेको छ नि त युवराजजी, संविधानमै लेखेको छ कि पछि प्राप्त हुने भूमि पनि नेपालको हुनेछ भनेर भनेको चाहिँ यो टिस्टादेखि काङ्गडासम्मको हाम्रो आधार छ 1950 को शान्ति तथा मन्त्री सन्धिको धारा 8 बमोजिम हामीले प्राप्त गर्न सक्छौँ भनेर भनेको हो कि त्यो संविधान हो। त्यो पछि प्राप्त हुने भनेको चाहिँ यो हो भनेर देखाउनु पर्यो एउटा। अर्को अहिले यो प्राप्त भयो, यसलाई संशोधन गर्नु ठिक छ, तर यो भित्र यति हुँदाहुँदै पनि अघि भन्नुभएको विषय के हो भने यिनको त कामै यही हो नि त। तपाईँको एमसिसी पास गर्नुको अर्थ के हो? नक्सा पास गर्ने होइन, विषयबाट राष्ट्रवादिता प्रमाणित हुँदैन। यो चाहिँ उसले हाम्रो अझै पनि टिस्टा काङ्गडासम्म पुग्ने हो भन्यो भने चाहिँ हुन्छ। अहिले गर्न नसके पनि अहिले पनि हामीले त्यो भोग चलन त गरेका छैनौँ। नक्सै मात्रै निकाल्ने हो भने त हामीले टिस्टा काङ्गडाकै निकाल्दाखेरि हामीसँग आधार पनि छ। यसको लागि फेरि गर्नु मैले अघि पनि भने 204 वर्षसम्म कसैले निकाल्न त सकेनन् नि। त्यति एउटा लिपुलेक लिम्पियाधुरा र कालापानी समेटेर त निकाल्न सकेनन्। अब टिस्टा र काङ्गडा समेटेर निकाल्यो भने आज तेस्रो विश्वयुद्ध नेपालबाटै सुरु हुन्छ भनेर अघि एकजनाले बोल्नु भएको थियो, त्यस्तै सुरुवात होला जस्तो लाग्दैन सर? नाङ्गै बसिरहेको मान्छेले अहिले अन्डरवेयर लगायो भने त्यो चाहिँ अब त्यत्रो धेरै प्रशंसाको विषय हो र? नाङ्गै बसिरहेको मान्छेले अहिले अब अन्डरवेयर लगायो भने त्यो हामीले फुलमालै लगाउनु पर्ने विषय होइन कि। तर खासमा माथि फेरि अझै खुलै छ। त्यो माथि खुलै छ भनेको हामीसँग टिस्टा र काङ्गडाको विषयलाई दाबीसम्म पनि गर्न नसक्ने, जबकि हामीसँग आधार छ। हामी यही विषयलाई लिएर यहाँलाई जानकारी छ, स्वतन्त्र राष्ट्र अभियानको तपाईँको चाहिँ केन्द्रीय सदस्य, हाम्रो स्वतन्त्र राष्ट्रिय कानुन व्यवस्था अभियानको पनि तपाईँको चाहिँ संस्थापक मध्येको लोकेन्द्र ओलीज्यूको नेतृत्वमा हामी त अहिले सर्वोच्च अदालतमा यसलाई अन्तर्राष्ट्रिय न्यायालयमा लानका लागि चाहिँ परमादेश जारी गर भनेर हामी सर्वोच्चमा दर्तै भइसक्यो। त्यो दर्ता पनि यो यसमा आधार नदेख्ने हो भने सर्वोच्चले त्यसलाई दरपिट गर्छ के। दर्ता गर्न मिल्दैन, यसको आधार छैन, केही पनि देखिएन, त्यस कारण यसलाई चाहिँ जान मिल्दैन भनेर पहिले उसले दरपिट गर्थ्यो। दरपिट भएको पनि छैन भनेको प्रशस्त आधार सर्वोच्च अदालतले समेत देखेर हामी त्यहाँ गइरहेका छौँ। यो कुरा हामी तपाईँको 50 सालदेखि उठाउँदै आएका छौँ। 2054 सालको तपाईँको असार 13 गति दिएको सर्वोच्चको आदेशको हामी अहिलेसम्म फलोअप गरिरहेका छौँ। अब हो यो तर्फ चाहिँ एकै शब्द उहाँहरूका चाहिँ तपाईँको कुनै सल्लाहकारले नबताउने, त्यसमा के हो के? यो अचम्म लाग्छ। जब कानुन छ, कागज छ, सर्वोच्चले भनेको छ, हामी सर्वोच्चको ढोकामा पुगिरहेका छौँ, सबै छ। अब यति यो के मागेको र? हामीले केपी ओलीज्यूको अरू कसैको अहिलेसम्मका शासकहरूको घरखेत माग्या हो र? देशको जमिन प्राप्त गर्ने हामीसँग आधारै छ, कागज छ। तपाईँको चाहिँ यो युएन रेजोल्युसन चाहिँ 1416 ले स्पष्ट रूपमा चाहिँ बोलेको छ यो विषयमा। हामी यो टिस्टा काङ्गडासम्मको विषय र सोगोली सन्धि समेतको विषयमा, जसलाई तपाईँको बेलायतले पनि मानेको छैन। बेलायतले 1950 को तपाईँको शान्ति तथा मन्त्री सन्धि बमोजिम चाहिँ त्यस पूर्वका अरू कतिपय एक्जिस्ट नेपालमा जो गरिरहेको छ त्यो चाहिँ एक्जिस्ट गर्दैन भनेर बोलेको छ योभन्दा अगाडि अफिसियलले। अनि हामी चाहिँ किन बोल्न नसक्ने होला?
यो भनेको के हो भने युवराज अहिलेसम्म एकचोटि ट्राई त गरौँ, एकचोटि हामी त्यो शान्तिपूर्ण बाटोमा युद्ध गर्ने हो र, अनि सर्वोच्च तपाईँको बाटोबाट त्यसको लागि त अब स्वागत नेपाल नै प्रधानमन्त्री हुनुपर्छ होला। टिस्टादेखि काँगडासम्म नेपालको भूमि हाम्रो हो भनेर एउटा नयाँ नक्सा जारी गरेर भारतलाई फेरि अर्को ठाडो चुनौती दिनको लागि अब केपी शर्मा ओलीले जति गर्नुभयो त्यसलाई सायद अब हाम्रो पालामा सायद हाम्रो जीवनकालमा चित्त बुझाउने त्यति नै होला। ठिक छ सर, अब म अर्को विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। यति बेला केही मधेसवादी दलहरू संविधान संशोधन गर्न नदिने भनेर अडान कस्नु भएको छ होइन। निशान छापमा जुन लिम्पियाधुरा सहितको नक्सा राख्ने भनेर उहाँले संविधान संशोधनको एउटा प्रस्ताव ल्याउनु भएको छ। यो कतिसम्मको जायज हो? हिजोको दिनमा नाकाबन्दी हुँदा पनि तपाईँको उहाँहरू नै विरोध गर्ने होइन, नेपालमा नाकाबन्दी लगाउनको लागि मुख्य भूमिका खेल्ने पनि उहाँहरू। अब यति बेला राष्ट्रियताको सवालमा पनि उहाँहरूले अड्को थाप्ने, यो अडचन थाप्ने कार्य त अलिकति राष्ट्रहितको विपरीत भएन र सर? पहिलो कुरा यो मधेस केन्द्रीय दलहरूका नेताहरूले नेपालका मधेसी जनताको प्रतिनिधित्व गर्दैनन्। यिनीहरू नेपालको गर्ने हैसियत राख्दैनन्, किनकि नेपालको मधेसी जनता नै नेपालको सीमा रक्षक हो। अझ नेपालको सीमावर्ती क्षेत्रका चेलीबेटीहरू जो इन्डियन एसएससी फोर्सले आएर हाम्रा सबै युवाहरू दुबई, कतार, अरब, मलेसिया लगायत अरू मुलुकहरू गएका छन्। वृद्ध वृद्ध र तपाईँको महिलाहरू मात्रै हुनुहुन्छ। उहाँहरूलाई आएर तपाईँको चाहिँ हातपात गर्ने, अस्मिता लुट्नेसम्मको काम इन्डियन एसएससी फोर्सले गरेको छ। त्यसरी तपाईँको त्यो बलात्कार समेत सहेर हाम्रो नेपालको सिमाना बचाएर बस्ने नेपाली चेलीबेटीहरू, ती मधेसी चेलीबेटीहरू नेपालको एक नम्बर राष्ट्रभक्त राष्ट्रवादी चेलीबेटीहरू हुन्। हजुर, मधेसी जनता यति तपाईँको चाहिँ लुच्चा हुँदैनन् जति मधेसलाई नेतृत्व गर्छौँ भन्ने मधेसी नेताहरू छन्, जसले केवल आफ्नो पार्टी कार्यालयको भाडा बुझाउन नसकेपछि मात्रै सरकारमा जान्छन्। जब जब मैले गरेको स्टडीमा के छ भने जब जब यिनको पार्टी कार्यालयको भाडा बुझाउन अप्ठ्यारो हुन्छ अनि यिनीहरू सरकारमा जान्छन् आपूर्ति मन्त्रालय लिनलाई। अब अर्को कुरा भनेको के हो भने मधेसी जनता इमान्दार छ, मेहनत गर्ने छ, पसिना बगाउने छ, इमान्दारितामा र पसिनामा विश्वास गर्ने छ। यस्तो चाकरी चाप्लुसी दुई भाषा बोल्ने नेपालको मधेसी जनता होइन र यिनको प्रतिनिधित्व यी नेताहरूले गर्दैनन्, जसले बिरजादिसाद बेगहरू जस्तो नागरिकता लिएको 2 वर्षमा नेपालको सांसद बने। अब यी मधेसी नेताहरूको अघि तपाईँले जे कुरा गर्नुभयो यसले देखाइरहेको के छ भने जम्मा जम्मी हाम्रो अहिले प्राप्त हुनसम्म जति आएको छ त्यसलाई पनि रोक्नका लागि यिनको प्रयत्न भइरहेको छ। एकदमै घातक छ। खाते नेपालका और गाते भारतका भनेर भन्दा हुन्छ। एकदमै एकदमै यिनीहरू खाने चाहिँ नेपालको, गाउने इन्डियाको, एकदमै हो। तर नेपालको मधेसका जनताहरू होइन है। मधेसका जनताहरूलाई सेन्टिमेन्टल ब्ल्याकमेल गरेर यिनीहरू जहिले पनि सरकारमा पुगेका छन्। यो के हो भने एकचोटि भनौँ न युवराजी, मलाई अलिकति अनुमति दिनु ल कृपया। के छ भने जीवनभरि गिरिजाप्रसाद कोइरालाको चाहिँ तपाईँको प्रेस वक्तव्य लेखेर अनि उनकै चाकरी गर्नेहरू, तपाईँको जितेन्द्र नारायण देव होस् कि तपाईँको चाहिँ हाम्रो जेपी गुप्ताज्यू होस् कि हाम्रो विजय कुमार गच्छदारज्यू होस् कि जीवनभरि तपाईँको अरू वास्तवमा अर्को समुदायको चाहिँ चाकरी गर्दै गर्दै मधेसी जनतालाई नै प्रयोग गरेर मधेसी जनताको दुःखलाई पनि आँखा चिम्लेर बसेर हेरेर अनि शासक वर्गको सेवा गरेर सत्ताको सधैँभरि चाहिँ स्वाद लिने, अनि अन्तिममा जब तपाईँको भ्रष्टाचार भएको पुष्टि हुन्छ त्यसपछि चाहिँ म मधेसी भएको कारणले भ्रष्टाचारको मुद्दा लगायो भन्दै नारा लाउँदै जाने। त्यसै गरिकन अर्को तपाईँले देख्नुभयो हेमराज गुरुङज्यू जो नेपाल प्रहरीको तपाईँको आइजिपीसम्म हुँदाखेरि चाहिँ त्यही तपाईँको देश विरोधी जनतालाई दमन गरिरहने तिनै राजा, तिनै तपाईँको चाहिँ यी पोलिटिकल पार्टीका नेताहरूलाई सेवा गरिरहने, सलाम गरिरहने। अनि भ्रष्टाचार भएको पुष्टि भएका दिन चाहिँ उहाँलाई जेल लाँदाखेरि गुरुङको ड्रेस लगाएर जानुभयो। म गुरुङ भएकोले मलाई चाहिँ भ्रष्टाचारको मुद्दा लगायो भन्दै यस्तो मेन्टल ब्ल्याकमेल नेपालको मधेसी जनतामाथि, नेपालको जनजातिहरूमाथि गर्न पाइन्छ? यिनकै तपाईँको शासन सत्ता चलाउने गिरिजादेखि माधव नेपाल, प्रचण्डदेखि बाबुरामसम्म, देउबादेखि गिरिजासम्म सबैलाई यी राजाहरूदेखि लिएर तपाईँको चाहिँ यिनै सूर्यबहादुर जो गइसक्नुभयो
उहाँहरू कमल थापाहरूसम्मको सेवा गर्ने, उहाँहरूसँगै मिलेर खाने खुवाउने, यी सबै मधेसी नेताहरू पनि तपाईँको चाहिँ सरकारको इक्वेसन बेला बेला चेन्ज गर्ने त खाने खुवाउने नै हो। यति गरेर लुटिरहने, अनि जुन दिन तपाईँको अप्ठ्यारो पर्छ त्यो दिन आफ्नो मेरो मधेसी, मेरो मधेस, अनि मेरो चाहिँ जनजाति भनेर भन्ने यस्तो सेन्टिमेन्टल ब्ल्याकमेल गर्न पाइँदैन। अहिले मधेसका जनताले राम्रोसँग बुझ्नुपर्छ कि यो विपुलिएको तपाईँको ओलम्पियाडहरूको कुरा भइरहेको बेलामा हाम्रो देवनारायण यादवहरूको मरणासन्न हुने गरी चाहिँ त्यहीँनिर तपाईँको मर्नुपर्ने स्थिति हुँदाखेरिसम्म कुटपिट हुँदाखेरि इन्डियनहरूबाट यहाँनिर अझै पनि तपाईँको कयौँ बिघा जमिन चाहिँ अघिल्लो पटक हामी जाँदा तपाईँको 4000 बिघा जमिन चाहिँ उतातिर गएको छ, पूर्व मेचीदेखि महाकालीसम्मको, साँझेन्द्रधारासम्मको। यो विषय उहाँहरूले अहिले उठाउने बेला हो। यो पनि चाहिँ कन्फर्म गर भनेर भन्ने हो कि यसलाई पनि तपाईँको रोक्ने हो, यसरी चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। त्यही त, यति बेला त सरकारलाई साथ दिनुपर्ने हो। अब यो त अङ्गीकृत नागरिकताधारी मान्यजीवहरूको कुरा भयो सर, होइन? अब यहाँ त पिएचडी गर्नुभएकै केही पूर्व प्रधानमन्त्रीहरू समेत पनि अहिले नेपालले भारतलाई चिन्याउनु हुँदैन थियो, यो त हिटलरवादी शैली भयो, होइन, र खोक्रो राष्ट्रवाद मात्रै देखा पर्यो भन्ने खालका अनेक थरी टिका टिप्पणीहरू निरन्तर गरिरहनु भएको छ। उहाँहरूको पनि के राष्ट्रियता कमजोरै हो त? उहाँहरू पनि राष्ट्रप्रति वफादार हुनुहुन्न? यहाँले भन्नुभएको त्यो पिएचडी वालाहरू जो हुनुहुन्छ नि, हजुर, त्यो अगाडिको डा चाहिँ तपाईँको राष्ट्रका नाममा चाहिँ अब त्यसलाई त्यो डाक्टर होइन, त्यसलाई चाहिँ तपाईँको अब यति भनेपछि बुझिहालिन्छ होला, होइन? हजुर हजुर, मुलुकप्रति यो भन्नै परेन। त्यसो भएको हुनाले त्यो डाको अर्थ चाहिँ त्यही हो। अब यस्तो खालको दिग्भ्रमित गर्ने गरिकन अलिकति सिक्ता हुन्थ्यो। पृथ्वी तपाईँको चाहिँ त्रिभुवनले मन्त्री बनाइदिएका आफ्नै ससुराहरूबाट पनि थोरै बरु चाहिँ बुझ्दा सिक्ता हुन्थ्यो। हो के भने खाएको त्यहीँबाट हो, पाएको दाना त्यहीँबाट हो, अनि गाना पनि त्यतैको गाएको हो। त्यसमा कुनै शङ्का छैन। जसले तपाईँको यो मुलुक टुक्र्याउनका लागि, हजुर, प्रायोजित अभिव्यक्ति हो उहाँको। एकदमै तपाईँको यस्तो खालको अभिव्यक्ति दिनेहरूलाई त जनताले तपाईँको सोझै चाहिँ सडकमा लिएर आएर चाहिँ आँखामा बालुवा हालिदिनु पर्छ। त्यसो भए अरूले चाहिँ यताको खाएर उताको गाउनुभयो, उहाँले चाहिँ उताको खाएर उतैकै गाउनुभयो। यतिसम्मको इमान्दारिता तपाईँको चाहिँ अब त्यो कहिलेकाहीँ अब यो नै त नभनौँ, यातायातको नाम नलिउँ, हाम्रो रिङ रोड घुमिरहने गाडीमा कहिलेकाहीँ चाहिँ तपाईँको बगलीमा साथीहरू चाहिँ भेटिनुहुन्छ, बिचरा उहाँहरूको आफ्नो समस्या छ, त्यस कारण समाधान राज्यले सोच्नुपर्छ। तर उहाँहरूलाई जति सुक्कै प्रहरले पिटे पनि जे गरे पनि साथीको नाम भन्दैन कि, यति इमान्दार हुन्छ भनेको। त्यो बगलीमा साथीहरू पनि त्यतिको इमान्दार हुनुहुन्छ। यो चाहिँ त्यतिको इमान्दारिता पनि भएन उहाँको। तर ठिकै छ, नेपाली जनताले हिसाब लिनेछ कुनै दिन। उहाँले देश र जनताको लागि दिनुभएका धोकाहरूका पुलिन्दा यो अहिले राम्रोसँग खुलेको छ। र समस्या के छ भने हामी नागरिकहरू चाहिँ हामी भित्रैका यो साथी शत्रु अनि मित्र बैरी चिन्न र छुट्याउनका लागि चाहिँ यति कमजोर बन्यौँ कि जो तपाईँको चाहिँ वास्तवमा देश विरोधी हो त्यो नै क्रान्तिकारी देखिने यहाँको समस्या छ। जो देश विरोधी हो उसैले तपाईँको सदनदेखि सडकसम्म, माइती घरदेखि लिएर तपाईँको चाहिँ इन्डियन एम्बेसीहरू हुँदै जापानिज र अमेरिकन एम्बेसीहरूसम्म धाउने, उतैका इन्जेक्सन लाउने, लगाइसकेर आउने, आएर त्यही भजन गाउने, यो सबै सिलसिला चलिरहेको छ। तर आज त यति बेला जब यो प्रकरण, यो सीमा विवाद अहिले जसरी निस्किएको छ, यति बेला नेपाली जनताहरूले प्रष्टसँग राष्ट्रको हितमा को छन् र को छैनन् भन्ने कुराहरू नापतौल गर्ने समय पाएका छन्, त्यो मौका पाएका छन्, होइन सर? एकदमै मौका पाएका छन्, तर पनि अलिकति बुझ्न सकिरहेका छैनन्। त्यो के हो भने अझै यति बेलासम्म पनि ती नक्कली तपाईँको राष्ट्रवादीहरू नै चाहिँ बडा सक्कली जस्तो देखेर चाहिँ उफ्रिरहेछन् कि। त्यो के हो भने देखिकन सबैभन्दा ठुलो भनेको हाम्रा सञ्चार माध्यमहरूले अहिलेसम्म नेपालको अस्तित्व, तपाईँको संसारमा नेपाल अहिले चाहिँ तपाईँको फर्स्ट मिलेनियम, क्वार्टर मिलेनियम मनाइरहेको मुलुक हो एउटा सञ्चारकर्मीले भन्यो। एउटा सञ्चारकर्मीले भन्यो कि तपाईँको यो चाहिँ दक्षिण एसियाको नेपाल चाहिँ पहिलो देश हो, प्रमाणसहित कागज राखेर ट्याक्कसँग इन्डियनहरूले गरे जस्तो कुनै सञ्चारकर्मीले ल्याएर तपाईँको प्रमाणहरू सहित देखाएर राष्ट्रिय
टेलिभिजन भनिएकाहरू सरकारकै टेलिभिजन रेडियोहरूले यो भन्न सक्यो देखाएर हामी संसारको 17औं देश हो यो देखाएर भन्न सक्यो तिम्रो त यति मात्रै थियो यो मात्रै थियो यहाँ हेर भनेर बताउन सक्यो न विज्ञहरूलाई नै सोध्छन् न विज्ञ साँच्चैका विज्ञहरूलाई तपाईँको भन्न दिन्छन् त्यो इन्टरभ्यू लिने पनि एजेन्ट छ दिने पनि एजेन्ट छ काम लगाउने पनि एजेन्ट छ त्यो सञ्चारकर्मीका मालिकहरू नै सबै तपाईँको एजेन्ट छन् अनि यिनले भत्किएका आउँछन् त्यतैको यस्तो बेलामा पनि तपाईँको इन्डियन पुरै सांस्कृतिक विस्तारवाद पनि हुन्छ कि हुँदैन विस्तारवाद भौतिक मात्रै हुन्छ सांस्कृतिक विस्तारवादको एजेन्ट नेपालका ठुला भनिएका मिडिया अब यिनीहरूमै आएर तपाईँको चाहिँ कराउने इन्टरभ्युहरूको सबै हेर्छु कि सारा सधैँभरि क्वेसन एउटै छ आन्सर एउटै छ पुरै तपाईँको इन्डियाको भजन गाएको छ प्रकारान्तरमा अनि जनतालाई झुक्क्याएको छ यिनले तपाईँको त्यो इन्डियन गीत इत्यादि चलचित्र देखाइरहेको सांस्कृतिक विस्तारवादका एजेन्टहरू यिनले तपाईँको चाहिँ तिनका स्वाधीनता दिवसका दिन फुल पेज विज्ञापन अनलाइनहरूले पनि प्रकाशित गरेर लिएको यी एजेन्टहरू तिनकै भात खानेहरू अनि बोल्न सक्छन् सञ्चारकर्मीले बोलेका छन् सञ्चारकर्मीले तपाईँको अर्को एउटा कसैले चाहिँ केही बोलेको छ भने त्यसलाई चाहिँ अनि छिसिक्क भयो भने पुरा चाहिँ हात्ती बनाएर प्रस्तुत गर्ने तर यिनले त केही पनि बोलेका छन् त एडिटोरियलहरू हेर्नु भएको छ खासमा अडियो भिजुअलमा एडिटोरियल दिनेहरूका एडिटोरियलहरूले कहाँ गए खै त हैसियत होइन हाम्रा चाहिँ सञ्चारकर्मीहरूको अध्ययनको दायरा इन्डियनहरूलाई दिन सक्ने तपाईँको चाहिँ च्यालेन्ज यो छ स्थितिहरू केही कुराहरू तपाईँको रटेको कुरा आएर बोलेको छ यो चाहिँ एकदमै दुःखद विषय छ कि वास्तवमा र जसले यो इन्डियन गीतहरू बन्द गर्नुपर्छ भन्दैन त्यो पुरै एजेन्ट हो जसले एमसिसी पास गर्नुपर्छ भन्छ त्यो पुरै एजेन्ट हो अब यतिले चाहिँ नबोले हुन्छ यतिले एकदमै नबोले हुन्छ तर अब यिनीहरू नै ठुला छन् फेरि सबैतिर तथ्य चाहिँ हो यो भित्रको चाहिँ कहिल्यै आउँदैन अघि भने जस्तो नेपालको वास्तवमा ऐतिह्य यसको हिस्टोरिक एस्पेक्ट्सहरू चाहिँ कहिले पनि आउँदैन कहिले पनि तपाईँको खासमा हामीलाई यो मनोगत रूपमै हामीलाई चाहिँ यस्तो बनाइदिएको मनोगत विश्लेषण पनि आफू गर्छु भनेर हुँदैन त्यसको पनि तपाईँको चाहिँ बिल्डिङ फ्याक्टर्सहरू हुन्छ त्यो निर्माण हुने तपाईँको तत्त्वहरू कसरी हुन्छ भने सञ्चारकर्मबाट हुन्छ यिनै सञ्चारकर्मीहरूले दिएको इलिमेन्टबाट यो भएको छ यस्तो पनि भएको छ नि त फेरि स्वागतजी केही बौद्धिक लेभलका व्यक्तित्वहरू भनिएका र केही फेरि सीमाविद भनिएका व्यक्तित्वहरू पनि आफूसँग भएको नक्सा समेत पनि दूतावासमा बुझाउने अथवा सरकारलाई नदिने घरमै लुकाएर राख्ने होइन त्यस्ता व्यक्तिहरू पनि यहाँ देखिए सतहमा देखिएनन् होला तर त्यस्ता व्यक्तिहरू पनि रहेछन् ती कुराहरू हामीले एनालाइसिस गर्यौँ अब सञ्चारकर्मीलाई मात्रै दोष दिन पनि मिलेन यहाँ त बौद्धिक लेभलका व्यक्तिहरूले के भन्छन् भने 12 बुँदेमा कि 13 बुँदेमा चाहिँ साटियो महेन्द्रले बेचे 2 भाका सुनसँग बेचे अनेक थरीको अफवाह फैलाएर इतिहास र तथ्य अनि प्रमाणहरूलाई चाहिँ दबाउनको लागि उनीहरू नै प्रयासरत छन् नि सर होइन अघि भन्नुभएको सञ्चारकर्मीले चाहिँ त्यो इन्डियन संस्कृतिको नेपालमा विस्तार गर्न सांस्कृतिक विस्तारवादको एजेन्ट भएको हो कि होइन त्यसमा त म सहमत छु एकदमै हो त्यसमा सहमत हो ओके यसमा सहमत भएपछि अब यो बाहेक अघि भन्नुभएको जस्तो यी तपाईँको चाहिँ जति पनि म्यापहरू छन् अरू डकुमेन्ट्सहरू छन् लगेर बुझाउने यो बिक्री गर्ने यिनीहरूलाई त त्यो सद्दाम हुसैनले चाहिँ आफ्नै तपाईँको चाहिँ छोरी ज्वाइँलाई आफ्नो देशको सूचना अमेरिकालाई बेचेको कारणले हवेलीमा बोलाएर आफ्नै हातले गोली हानेर मारे जस्तो मार्दैनुपर्छ हो त्यस्तो एउटा तपाईँको चाहिँ राष्ट्रवादी जनवादी लोकतान्त्रिक जनताबाट उठेको निरङ्कुश एउटा राष्ट्रवादी तानाशाह यो मुलुकलाई चाहिएको छ त्यस्तो हिम्मत भएको मान्छे चाहिएको छ र अघि तपाईँले भने जस्तोलाई त्यो ठ्याङठ्याङै हान्नुपर्छ अमेरिका जस्तो देशमा तपाईँको मृत्युदण्डको व्यवस्था छ जापान जस्तोमा छ इन्डियामा छ चाइनामा छ सारातिर छ देशको सूचना विदेशीलाई बेच्नेहरूलाई त सोझै गर्नुपर्छ तर अब हामीसँग कानुन छैन अब कानुन नभएको स्थितिमा चाहिँ वास्तवमा यो देखि फेरि बेच्ने बेचाउने सबै छ तपाईँलाई थाहा छँदैछ होला नेपाली सेनाको डिएमआईले योभन्दा अगाडि निकालेको चाहिँ इन्डियन एजेन्टहरूको लिस्ट तपाईँको अहिले चाहिँ कति हजार पुगेको छ होइन अब अहिले यो तपाईँको चाहिँ सार्वजनिक गर्ने हो भने सबको हालत चाहिँ तपाईँको देखिन्छ बाहिर त्यो छ मसँग पनि छ है त्यो लिस्ट हाम्रो डिएमआईले हजुर नेपालको कुन कुन राजनीतिक दलका कुन कुन तहका वडादेखिको को मान्छे इन्डियन एजेन्ट हो भन्ने कुरा पुरै लिस्ट निकालेको छ डिपार्टमेन्ट अफ मिलिटरी इन्टेलिजेन्स यो आर्मीले तपाईँको चाहिँ सार्वजनिक गर्न मिल्दैन
कार्यान्वयन हुँदैन। यो गर्नुहोस् त हाम्रो चाहिँ सञ्चारकर्मी साथीहरूले, हजुर मान्छे त्यहाँ ठाउँको ठाउँ ढल्छ। म किन यसरी बोलिरहेको छु? स्पष्ट ल, संसारको कुनै पनि मान्छेले देखाओस्, कुनै पनि मान्छेले देखाओस् कि यस कारणले बोलिरहेको छौँ। एक एक अनुहार चिनिन्छ। अस्ति हामीले त्यो राष्ट्रियताको सवालमा सीमाको बारेमा चाहिँ सडकमा भएको आन्दोलनमा भ्रिकुटी मण्डपमा त्यसपछिको यो अरू कुनै के आन्दोलनहरू भए साङ्केतिकहरू भनेर हामी कसैसँग मिलेर त्यो नगरेको कारण के हो भने सबै रिपोर्ट छ, सबै थाहा छ। अनुहार हेर्दा झल्झली त्यही देखिन्छ। अनि त्यहाँ देखि अब त्यहाँ तपाईँको मिलेर, किन त्यो डिएमआईको रिपोर्टमा सबै छ के, वार्डदेखि त्यहाँ दिवंगत भइसक्नु भएका होइन व्यक्तिहरू समेतकोदेखि लिएर अहिलेदेखि वडाको अध्यक्ष भएको मान्छे अहिले तपाईँको चाहिँ मन्त्रीसम्म आइपुगेको त्यो लिस्टमा छ। अनि अगाडि खुरु देखेर त्यसमा फेरि सत्यता छ है, त्यो यतिकै होइन नि। फेरि त्यो देशको पनि यो देशको पनि क्रस चेक भइसकेर निकालेको रिपोर्टहरू। अब यस्तो मान्छेहरूसँग गर अनि सँगसँगै नारा लाउने, अनि सँगसँगै गरेर तपाईँको इन्टरभ्यू दिने, अनि सँगसँगै तपाईँको त्यहाँ चाहिँ उसमा भित्र बस्ने। म त त्यहाँ तपाईँको पक्राउ गरेर लाँदाखेरि पनि छुट्टै बस्थेँ बेग्लै उता कुनातिर के। स्थिति यो छ हेर्नुहोस्। त्यो भएको हुनाले हामीले एकदम प्रष्टसँग यस्तो अघि भने जस्तालाई त तपाईँको चाहिँ देशका सूचना विदेशीलाई बेच्ने भनेको आमा विरुद्ध अर्को मान्छेलाई आमाको अस्मिता लुट्नका लागि चाहिँ मान्छे खोज्ने सन्तान हो। यस्तालाई चाहिँ मुलुकी ऐन 2020 पनि आमालाई रेप गर्ने छोरालाई सरह तपाईँको 2046 सालको चैत्र 26 गते राति 11:26 जाँदा भन्दा अगाडि नेपालमा मृत्युदण्डको व्यवस्था थियो। दण्ड सजायको चाहिँ तपाईँको 55 देखि 58 नम्बरसम्म यसको व्यवस्था थियो। त्यति बेला भनेको थियो मृत्युदण्ड पाएको चाहिँ फैसला भएको मितिको 15 दिनभित्र जङ्गलमा लगी वा खोलाको बगरमा लगी गोली हानी वा झुन्ड्याई मारिदिनुपर्छ भनेर लेखेको थियो। त्यो वाक्य फेरि दोहोऱ्याउनु पर्ने र यहाँ फर्काउनु पर्ने स्थिति छ कि संविधानमा। ओके सर, अब यो चाहिँ मेरो मृत्युदण्डसँग सम्बन्धित चाहिँ मेरो धारणा, यो स्वतन्त्र राष्ट्रिय अभियानको धारणा होइन, यो व्यक्तिगत धारणा हो। म व्यक्तिगत रूपमा मात्रै चाहिँ हुने मिल्ने सक्ने भए चाहिँ यो व्यवस्था गर्थेँ, तर स्वतन्त्र राष्ट्रिय अभियानको चाहिँ यो धारणा होइन। साथीहरूको धारणा राख्न एकदम स्वतन्त्र हुनुहुन्छ सबै। ओके सर, अघि थोरै अर्को प्रसङ्गमा जान चाहन्छु। नेपाल आफ्नो जन्मभूमि भए पनि लामो समय इन्डियामा बसेर एउटा चर्चा कमाएकी बलिउडकी चर्चित नायिका मनिषा कोइरालाले नेपालबारे आफ्नो धारणा स्पष्ट रूपमा राख्न सकिन्। तर आज नेपालमै जन्मेर नेपालमै हुर्केर नेपालमै चर्चित भएकी नायिका वर्षा राउतले एउटा यस्तो विवादास्पद अभिव्यक्ति दिनुभयो होइन। उहाँले के भन्नुभयो भने यो राजनीतिक विषयवस्तु चाहिँ टेबल टकबाट मिलाउनु पर्थ्यो, यस्तो गर्नाले मेरो साथीहरूसँग रिलेसन बिग्रियो अथवा पत्रकारहरूले चाहिँ यो विवाद फैलाउनको लागि मद्दत गरे भन्ने खालको अभिव्यक्ति बोल्नुभयो। यो अचम्म पाराले आयो सर होइन। यो कस्तो खालको उहाँको सोच रहेछ? टेबल टकबाट भएको भइदिए किन यति धेरै यो उचाइमा पुग्थ्यो होला र विवाद? के भन्न चाहनुहुन्छ उहाँलाई? त्यो केटाकेटीको बारेमा त के धारणा राख्नु होइन। हजुर, हाम्रो के अरे अरू बच्चा बच्चीहरूले पनि भन्लान्। को मेरो फेसबुक फ्रेन्ड थियो, मैले भन्न खोजेको यो विदेशी विदेशी टेलिभिजन र विदेशी सोकै इफेक्ट हो त सर? 100% छ। यो तपाईँको यो +2 जेनेरेसन जो छ, एफएम पुस्ता जुन छ, यो एफएम पुस्ता भन्ने हो भने त तपाईँको दक्षिण एसियाको पहिलो एफएमै नेपालमा हो, सामुदायिक एफएम रेडियो सगरमाथा होइन, जसले कहिले पनि इन्डियन गीतहरू बजाउँदैन अहिलेसम्म पनि। अब इन्ट्रेस्टिङ हामीले नै गरेको आह्वान अनुसार रेडियो अन्नपूर्णले हिजोदेखि चाहिँ बन्द गरेको छ बजाउनलाई। अब यो एफएम जेनेरेसन जुन छ, यो एफएम जेनेरेसनले चाहिँ यो विषयमा उनीहरूलाई कस्तो लाग्छ भने यो पुस्तै कस्तो हो भने सबै भन्दिनँ म, एउटा फेरि यस्तो छिमल छ जसले नेपालको राष्ट्रपति प्रधानमन्त्री सचिवहरूलाई पनि च्यालेन्ज दिएर काम गर्न सक्ने +2 जेनेरेसन छ, एकदमै सक्षम छ। अर्को चाहिँ के छ भने यस्तै लफङ्गाहरू जो चाहिँ तपाईँको मेरी आमा चाहिँ अब गरिब भइन् राम्री भइनन् भनेर अर्का आमालाई साथीहरूका अगाडि चाहिँ ढाँटेर मेरी आमा हो भनेर भन्ने हो, त्यो लेभलको मान्छेहरूले यस्तो प्रतिक्रिया दिन्छन्। त्यो भएको हुनाले अब कलाकार साँच्चैको भनेको कस्तो हुन्छ हेर्नु। अस्ति भर्खरै हामीले देख्यौँ नि युक्रेनमा जेलेन्स्की एउटा टेलिभिजनको पर्दामा हास्य
चाहिँ कला देखाइरहने, तपाईँको त्यो चाहिँ उसमा फक्स न्युजमा चाहिँ गर्ने बिल माहर जस्ता मान्छे, उता अमेरिकामा तपाईँको चाहिँ आर्नोल्ड स्वार्जनेगर जस्ता मान्छे, यहीँनिर तपाईँको त्यो इन्डियामा उसलाई चाहिँ हेर्नुभयो भने पनि आफूले जीवनभरि कमाएको पैसाले चाहिँ त्यो सडक बालबालिकालाई चाहिँ सेवा गर्ने त्यो चारु मजुमदारको कार्यकर्ताको रूपमा भूमिगत कम्युनिस्ट कार्यकर्ता थिए पहिला ती मिथुन चक्रवर्ती हैन। अनि हाम्रो यहाँ चाहिँ लोचन भट्टराईहरू शम्भु राईहरू जस्तो चाहिँ भित्र छोडेर अनि बाहिर निस्केर कलाकारिता गर्न थाल्नुभयो, त्यस्तो चाहिँ उहाँ हुनुहुन्थ्यो। अब यो अवस्थामा हामीले चाहिँ कसरी बुझ्न सक्छौँ यसलाई? यो अवस्थामा हामीले अब के रूपले चाहिँ लिन सक्छौँ? यो ढङ्गले हामीले चाहिँ वास्तवमा उहाँको अभिव्यक्तिलाई कलाकार भनेको के हो, कला भनेको के हो, कलाकार र राज्यको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरो नजानिकन नबुझिकन रमाइलो गर्न मात्रै, त्यो अनुहार देखाउन मात्रै, कलाको मर्यादा नबुझ्ने र अनि त्यसलाई पर्दाहरूलाई प्रयोग गरेर अनि केटा मान्छे हो भने राम्रो केटी मान्छे खोज्ने, केटी मान्छे हो भने राम्रो केटा मान्छे खोज्ने, त्यो चाहिँ मात्रै कारण। पहिला चाहिँ छोरी मान्छेले किन पढ्नुपर्छ भन्दाखेरि राम्रो मान्छेसँग विवाह गर्नका लागि भन्ने गलत सोच थियो नि। हो यो खालको कलालाई प्रयोग गर्ने कारण चाहिँ केवल यसो आएर दाँत देखाउने, अरूले चाहिँ तपाईँको हेर्दाखेरि हैन चिनिएको मान्छे भएको हुनाले अर्को एउटा कुनै राम्रो घर खोज्ने, आफ्नै लेभलको घर खोज्ने काममा मात्रै कलालाई प्रयोग गर्ने मान्छेको यस्तो हुन्छ। नत्र कलालाई प्रयोग गरेर राज्यको जीवनमा परिवर्तन ल्याउन सकिन्छ भनेर भन्ने मान्छेहरू, गम्भीर ढङ्गले कलालाई लिने मान्छेहरू, मैले भने राष्ट्रपति जस्तो पदमा तपाईँको चाहिँ एउटा हास्य कलाकार जस्तो मान्छे पुग्दो रहेछ, पुग्न सक्दो रहेछ, कला मार्फत जनता र देशको सेवा गर्ने हो, संस्कृतिको सेवा गर्ने हो भनेर नबुझ्ने मान्छेहरू भने त्यो कलाका लागि योग्य सबै हुँदैनन्। पर्दामा अवतार हुनका लागि कलाकारले कलाभित्र हाँसेको देख्छ ईश्वर, कविले कविताभित्र लुकेको देख्छ ईश्वर, श्रद्धालु भक्तले भन्छ साँच्चै व्यापक ईश्वर, मूर्खले चाहिँ सधैँ भन्छ म र मेरो साथीहरू ईश्वर, म बाहेकको छ ईश्वर। त्यसकारण कलाले मूर्खतालाई माफ दिँदैन। ओके, स्वागतजी, यो जुन भारतीय मिडियाहरू एकपक्षीय रूपमा लागेका थिए, नेपालमाथि जुन किसिमको आक्षेप लागेको थियो त्यसको तपाईँले दरो जवाफ पनि दिनुभयो, मोदीलाई पनि अङ्ग्रेजीमै थोरै वार्निङ दिनुभयो होइन? हजुर, त्यो चाहिँ दिनपर्ने अवस्था थियो। म त एउटा सामान्य तपाईँको चाहिँ सरकारी धुले स्कुलमा पढेर आएको मान्छे होइन, तर अब जे जति मैले आफूले सक्थेँ बुझ्थेँ जान्दथेँ मैले त्यति चाहिँ गरेँ। र यो मैले जे त्यहाँ चाहिँ इङ्ग्लिसमा पनि एउटा स्टेटमेन्ट दिएँ, यसको मूल भाव नै थियो तपाईँको चाहिँ मोदीलाई पठाइएको इमेलको मूल भाव यो नै थियो। अब त्यहाँ यहाँ चाहिँ अलिकति अब त्यो सम्झिएर बोल्दाखेरि फरक कुराहरू आउने के भयो होला, तर मुख्य रूपमा चाहिँ त्यो नै थियो। ओके सर, अब अन्तिममा यो इन्डियाको एक्सन के होला सर? अब यति बेला यो वार्ताको माध्यमबाट सल्भ हुन सक्ने वातावरण त छैन जस्तो लाग्छ, किनकि भारतले पनि एकपक्षीय रूपमा आफ्नो नक्सा जारी गर्यो, बाटो उद्घाटन गर्यो, नेपालले पनि आफ्नो नक्सा जारी गर्यो। अब यति बेला क्ल्यासको सिचुएसन छ होइन, अबको यसको सल्युसन के होला होइन, कसरी जान सक्छ यो अगाडि, अथवा भारतले के एक्सन लिएला? यसमा कस्तो देखिँदैछ भने भारतले केही नबोलिकन अलिअलि स्टेटमेन्टहरू दिने तर चुप्पै लागेर बस्ने, त्यो चुप्पै लागेर बसे बापत एमसिसी पास गरिदेऊ न त भनेर भन्ने, यसको रिलेसन खोज्दै जाँदा लामो छ है। एमसिसी पास गरिदेऊ न त भनेर भन्ने, यिनले पनि एमसिसी पास गर्ने, एमसिसीसँग तपाईँको यो नक्सा साट्ने र उनीहरू चुप्पै लागेर बस्ने। अन्ततः यो हामीले भोग चलन गर्नका लागि चाहिँ समस्या हुने। अब यसका लागि गर्नुपर्ने के हो भने ठिकै छ, नक्सामा समेत भए पनि हामीले प्राप्त गऱ्यौँ होइन, यहाँसम्म आइपुग्यो। हामीले टिसा काङ्गडा नै दाबी गरेको भए पनि यस पूर्व पनि तपाईँको संयुक्त राष्ट्रसङ्घले प्यालेस्टाइनीहरूको सवालमा चाहिँ दाबी गरिरहेको भूमिलाई पनि राष्ट्रको मान्यता दिएको छ र संयुक्त राष्ट्रसङ्घीय महाभेलाहरूमा सदस्यका रूपमा तपाईँको चाहिँ प्रवेश दिएको छ। यस्ता उदाहरणहरू हुन सक्थ्यो, हामी त्यतातर्फ गएनौँ। अहिले हामीले यो नक्सा सार्वजनिक गर्नु पूर्व कतिपय इन्डियन एजेन्ट सांसदहरूले चाहिँ तपाईँको इन्डियाको चाहिँ सम्मति लिनु पर्थ्यो भन्ने जस्तो कुराहरू गरे, तर त्यो होइन कि हामीले तपाईँको इन्टरनेसनल बोर्डर्स एसोसिएसन्सहरू छ, सर्भेजहरू छ, यसको चाहिँ फेडरेसन अफ इन्टरनेसनल बोर्डर सर्भेजहरू छ, उनीहरूको चाहिँ
सदस्यहरू कसैलाई सरकारले व्यक्तिगत रूपमा त्यो एसोसिएसनका मान्छेहरू जसले भोलि संयुक्त राष्ट्र सङ्घमा अनि तपाईँको चाहिँ इन्टरनेसनल कोर्टमा जाँदाखेरि पनि त्यसले चाहिँ मापनका लागि भूमि मापनका लागि चाहिँ पठायो भने त्यही संस्थाका मान्छेहरू पठाउने हो। त्यसो भएको हुनाले अब हुने भनेको चाहिँ हामीले संयुक्त राष्ट्र सङ्घलाई तत्कालै यो मात्रै नक्सा होइन कि हाम्रो दाबी चाहिँ टिस्टा काङ्गडासम्मको छ, त्यसका लागि चाहिँ आधारहरू यो छ। अब अहिले हामीले चाहिँ सर्वोच्च अदालतमा जो मुद्दा लिएर गएका छ लोकेन्द्र ओलीजीको नेतृत्वमा, त्यसबाट पनि केही आउला। त्यो आइसकेपछि संयुक्त राष्ट्र सङ्घमा जाने ढोका पनि खुल्नेछ भन्ने हाम्रो पूर्ण विश्वासै छ। र अलिकति केही चाहिँ सुझावहरू निजी क्षेत्रका पनि अधिवक्ताहरूलाई पनि लिएर जो हामीले अहिले भन्दै आएको कुरा सर्वोच्चले मानेकै छ है, उसले चाहिँ यो सही नै ठानेर त्यसलाई दर्ता गरेको छ। अब सुनवाईको क्रममा लाने भएको छ। तर हामी जे तर्कका आधारमा सर्वोच्च अदालतसम्म गएका थियौँ हाम्रो लोकेन्द्रजीको चाहिँ नेतृत्वमा, यो आधार देख्ने चाहिँ तपाईँको सरकारका कुनै पनि मान्छेहरू चाहिँ रहेनछन् भन्ने त प्रमाणितै भयो। यो प्राइभेट सेक्टरबाट पनि यी रायहरू लिएर अनि इन्टरनेसनल तपाईँको चाहिँ त्यो लाइन एजेन्सिजहरूमा जाने र संयुक्त सङ्घलाई चाहिँ दर्ताका लागि पठाउने काम गर्नुपर्छ सरकारले। अहिले तत्कालको लागि चाहिँ यो हो। अब होइन इन्डियाले चाहिँ तपाईँको कुनै पनि हालतमा त्यहाँनिर नै आएर हाम्रो भूमिमा अब ऊ एग्रेसिभली आफ्नो चाहिँ सेना तैनात गर्न थाल्यो भने नेपालले तत्कालै तपाईँको चाहिँ इन्डियन गोर्खा रेजिमेन्टमा रहेका नेपाली गोर्खा सैनिकलाई तत्कालै फिर्ता बोलाउनु पर्छ अनि ब्रिटिस सेनामा रहेकाहरूलाई पनि फिर्ता बोलाउनु पर्छ। त्यसै गरी अस्ट्रेलियन र अमेरिकन अनि शान्ति सेनामा गएकाहरूलाई पनि फिर्ता बोलाउनु पर्छ र त्यो भूमिमा तैनात गर्नुपर्छ। र हाम्रो गोर्खा रेजिमेन्टमा रहेकाहरूले पनि आफ्नो त्यहाँको हतियार त्यही बुझाएर फर्किनुपर्छ। नफर्किने हो भने फर्किने आदेश दिनुपर्छ। र त्यसरी नफर्किनेहरूका लागि फेरि राज्यले चाहिँ जे पनि गर्न सक्नेहरू व्यवस्थाहरू छँदैछ पहिल्यैदेखि नै, त्योतर्फ हामी जानुपर्छ। इन्डियाले यदि त्यसरी एग्रेसिभली अब त्यो भूमिमा आफ्नो सेना तैनात गर्न थाल्यो भने चाहिँ हामीले त्यसतर्फ जानुपर्छ। ओके, हस् स्वागतजी, तपाईँलाई आफ्नो महत्त्वपूर्ण विचारहरूको लागि म धन्यवाद दिन चाहन्छु। एकदमै आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु युवराजी।